फर्सी नेटवर्क हेर्नकै लागि। हावा हुर्याउँछ, आँधी चल्छ, सिना पानी चट्याङ पर्छ। चाहिँदो टेन्सन परे परोस् न त रेडियो सुन मजाले हाँसाउँछ। एक कान दुई कान मैदान यसमै छ मजा। जस्ट फन फन कल। हेलो ल हजुर अनेर जानुहोस् है त। हजुर अनेर जानु है। आजको नयाँ एपिसोडमा फेरि पनि स्वागत छ। यतिखेर कोही साथी हाम्रो लाइनमा सम्पर्कमा आइसक्नु भएको छ। हेलो, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, म श्यामदेव अधिकारी। तपाईँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। र तपाईँको जुन यो काठमाडौँमा एकदमै प्रदूषण भइरहेछ, तपाईँ के भन्न चाहनुहुन्छ? काठमाडौँमा यो पोल्युसनलाई चाहिँ म कुन रूपमा लिन्छु भने यो व्यवस्थापन गर्ने जुन निकाय छ, हजुर हजुर, यो निकायले चाहिँ आफ्नो काम गर्न नसकेको हो कि। र जुन पछिल्लो समय तपाईँ जस्तो युवा पुस्ताले यो काठमाडौँको गल्ली गल्लीमा जुन ग्यास छोडेर पुरै यो एयर पोल्युसन पारिरहेका छन्, त्यसलाई तपाईँ कसरी रोक्न सक्नुहुन्छ? यसलाई रोक्नको लागि चाहिँ हामी आफै सचेत हुनु पर्यो नि त। जब आफू सचेत हुँदैन यो त असम्भव छ। मान्छे तपाईँले अहिलेसम्म कहिले पनि पब्लिकमा ग्यास छोड्नु भएको छ कि छैन? छैन त्यस्तो त। तपाईँले कहिले काहीँ प्राइभेटमा ग्यास छोड्नु भएको छ कि छैन? त्यो पनि छैन। तपाईँले अहिलेसम्म ग्यासै नगरिकन बसिराख्नु भएको छ? त्यो अनकन्सियसली हुन्छ होला, त्यो थाहा छैन। अनकन्सियसली हुँदैन। तपाईँको कम्प्लेन हामीलाई साथीले गर्नुभएको थियो र आज यो मुद्दा मामिला प्रोग्राममा तपाईँ हामीलाई प्रश्न गर्न चाहन्छौँ। तपाईँले अस्ति बसमा पुरै ग्यास छोड्नु भयो अरे, किन? आखिर किन? सरी भनेर किन? तपाईँले आखिर किन छोड्नु भयो? तपाईँले प्राइभेट बस बाहिर गएर छोड्न सक्नुहुन्थ्यो नि त। आधार तपाईँको कम्प्लेन हामीलाई साथीले गरेको छ। तपाईँ यतिखेर मिडियामा हुनुहुन्छ, लाइभ चलिरहेछ हाम्रो प्रोग्राम। तपाईँ जनतालाई सिधै भनिदिनुहोस्, तपाईँले किन बसभित्र ग्यास छोड्नु भयो? मिडिया लाइभसँग मतलब छैन मलाई। कहिले कति बजेर कति मिनटजना को साथी हो सबै कारण चाहियो। कारण तपाईँ कम्प्लेन गर्ने मान्छे खुद छ। म उहाँ टेलिफोनमा सम्पर्कमा ल्याउँछु उहाँलाई पनि। तपाईँ वेट गर्दै गर्नुहोस्। हो यो मान्छे यही हो। तपाईँ मिडियामा हुनुहुन्छ, राम्रोसँग बोलिदिनुहोस् सर। यही मान्छे यही उहाँ हुनुहुन्छ जो यहाँ जो तपाईँ कसरी प्रुभ गर्न सक्नुहुन्छ उहाँले ग्यास छोडेको भनेर? सादा बसमा उहाँ हुनुहुन्थ्यो अगाडि। सानो ग्यासको गन्ध मैले पाएँ। पाउनुभयो? अनि को हो भनेर म हेर्दाखेरि उहाँ मैले चिने थिएँ। नजिकै बस्नु रहेछ, त्यो मान्छे पनि नजिकै हुँदो रहेछ नि त। अगाडि सादा बस तेस्रो सिटमा बस्ने हजुर हो कि नि? अस्ति सादा बसको तेस्रो सिटमा। भनिदिनुहोस् पिन्टु रामजी। तपाईँ कुरा गर्नुहुन्छ भने सबै भाषामा कुरा गर्नुहोस्, होइन यो कमेडी प्रोग्राम भने ठिकै छ। कमेडी प्रोग्राम तपाईँ यतिखेर रेडियोमा तपाईँ लाइभ मलाई पनि भन्न डर लागिरहेको छ। आक्रोशमा नआउनुहोस्, जनता हुनुहुन्छ हामीसँग, लाइभ चलिरहेछ भने आक्रोशमा नआउनुहोस्, सबै भाषामा जाऊँ हामीहरू। ठिक छ, लाइभ प्रोग्राम भने मान्छेलाई फोन गरेर डिस्टर्ब गर्ने काम पहिलो कुरा नगर्नुहोस्। के हो तपाईँहरूको वास्तविकता भन्नुहोस्। वास्तविकता यही हो सर, हाम्रो ब्रेकिङ न्युज भन्ने प्रोग्राम छ र त हामी यसमा ब्रेकिङ न्युजहरू दिइरहेको छौँ। यतिखेर तपाईँ नेपाल आसपाससँगै विदेशमा पनि तपाईँ www मा तपाईँ अनलाइन सुनिराख्नु भएको छ। www मा अनलाइन कहिले पनि सुनिँदैन, उता एड्रेस हुन्छ त्यहाँदेखि उता www होइन होइन gofgaf.com। सरी त्यस्तो हो ठिक छ, तपाईँले सरी भन्नुभयो। सुन्नुहोस् जनता, आजको जित हाम्रो भएको छ। उहाँ पिन्टु रामले सामाजिक सञ्जाल साझा यातायात पार्नु भएको छ र उहाँ पुष्टि गर्नुभएको छ। ओके, र जन्तीमा जहाँ जाँदा कुन गीत सुन्न चाहनुहुन्छ भन्नुहोस्? तपाईँहरूले कहाँ बजाउनुहुन्छ, कुन रेडियो सुन्नुहुन्छ? म सुन्दिनँ, तपाईँहरू हामी कानमा बजाउँछौँ, सबैको कान। हाम्रो रेडियो भनेको दिल दिलमा छ, मन मनमा छ। नेपाल लगायत विदेश, अमेरिका, बिन लादेनको ठाउँमा पनि हाम्रो रेडियो बज्छ सर। मैले नाम सुनेको छैन, मेरो नम्बर कसरी डायल गर्नुभयो, के आएर मसँग बोल्दै हुनुहुन्छ? हो, तपाईँको कम्प्लेन हाम्रो साथीले जो अहिले तपाईँको टेलिफोन सम्पर्कमा हुनुहुन्छ त्यही साथीले तपाईँलाई उसको नाम के हो, ठेगाना के हो, तपाईँ के आएर मसँग कुरा गर्नुहुन्छ? म रमेश, हजुरको घर पल्तिरको छिमेकी हो। हजुरले मलाई नचिने जस्तो नगर्नुहोस् होइन। सादा बसको तेस्रो सिटमा बसेर ग्यास छोड्ने तपाईँ नै हो। म पछाडि बसिरहेको थिएँ। सादा बसको तेस्रो सिट त महिला अपाङ्ग वृद्धहरूको सिट हुन्छ सर। हो, तपाईँ महिला पर्नुभयो पिन्टु रामजी। तपाईँले अझै महिलाको सिट पनि मिच्नु भएको रहेछ। तपाईँले आज पुरै रेडियो सामु तपाईँले माफी माग्नु पर्ने हुन्छ पिन्टु रामजी। यस्तो भन्नु न, महिलाको सिटमा नि बस्दै मैले ग्यास पनि छोडेँ, सबैलाई डिस्टर्ब पनि गरेँ, गाडी पनि एकछिन रोकेर सबैले मास्क लगाएको थियो। ल ठिक छ, ल आज हामी धेरै खुसी छौँ। आज हामीले एकजनालाई एउटा कुरा जानकारी गरौँ, यो अरूलाई तल झारेर अरूलाई दबाएर आफू जित भएर खुसी हुने काम चाहिँ कहिले पनि नगर्नुहोस् है। त्यस्तो होइन पिन्टु रामजी, तपाईँ नरिसाउनुहोस्। तपाईँको त गल्ती हो, तपाईँले ग्यास छोड्नु। कमेडी प्रोग्राम होला के होस्, चाहे जस्तो के होस्, मलाई फोन गर्नुभयो ठिकै छ, तर यो अरूलाई बिल्ला गरेर यस्तो काम चाहिँ नगर्नु होला है। ल मेरो सजेसन। हेलो सर।
अलिकति रिसाइ पनि दिनुभयो, अलिकति खुसी पनि हुनुभयो, आफ्नै ठाउँमा छ होइन। र यो चाहिँ रेडियो अडियोकै प्रोग्राम हो र कार्यक्रम चाहिँ यो चाहिँ प्र्याङ्क कलको प्रोग्राम हो, फन कल भन्छ, नयाँ नयाँ स्टार्टिङ हुँदैछ है। र त्यही क्रममा तपाईँको नम्बर पाएँ, अलिकति रिसाउनु भयो, त्यसको लागि सरी। र अन्तिम त्यस्तो होइन, मलाई यो प्र्याङ्क हो कि भन्ने कुरा थाहा थियो है। हजुर हजुर। अनि भनौँ न कहाँबाट नम्बर आयो, कसरी गर्नुभयो? तपाईँको नम्बर मैले फेसबुकमा कहाँदेखि कमेन्ट गर्नुभएको रहेछ। हजुर हजुर हो, मैले तीदेखि नम्बर पाएको। ल साथ दिनुभयो, धेरै धेरै धन्यवाद। रिसाउँछ नरिसाइदिनु है। यस्तो रिसाउने कुरै हुँदैन सर। अब यो त मलाई फोन गरेर तपाईँहरूले जुन बोल्ने मौका दिनुभयो त्यसको लागि पनि धन्यवाद रेडियोलाई। फन कल, जसलाई पनि जहाँ पनि जहिले पनि जस्ट फन। फन कल। Farsi Network, heerlijke Ilan.